इस प्रकार समस्त आगंतुक श्रोतागणहरूले भागवत को विधिपूर्वक वंदना पूजन गर्नु भयो। जो भागवत त्यहाँ नारद जी को पहलमा आयोजित हुँदै थियो, शनकादि चतुशन जहाँ व्यास हुनुहुन्थ्यो, व्यासमा विराजमान रहेर कथा श्रवण गराउँदै हुनुहुन्थ्यो र स्वयं व्यासदेव भगवान अगाडि बसेर कथा श्रवण गर्दै हुनुहुन्थ्यो, जसले प्रथमत शुकलाई भागवती गाथाको भागवती कथाको ज्ञान दान गर्नुभयो, कथा श्रवण गराउनुभयो। उहाँ अगाडि बसेर श्रवण गर्दै हुनुहुन्थ्यो, उहाँ मात्र होइन व्यासका पिता पराशर आदि पनि अगाडि बसेर श्रवण गर्दै हुनुहुन्थ्यो। र यहाँ कोही पनि कसैलाई पनि निमन्त्रणा गरेर कसैलाई पनि बोलाएको होइन, सबै आफै ओहो कथा आउँदैछ अरे यो थापा र आउनुभएको, हामी त यहाँ टेलिभिजनबाट हजुरहरू सबलाई आमन्त्रण गरिरहेछौँ, 1 गतेदेखि 11 गतेसम्म कथा छ है, आउनु सबैजना नबिर्सनुहोस् है भनेर। अब आमन्त्रण नै नहुँदाखेरि, कसैले निमन्त्रणा दिँदै नदिँदाखेरि पनि पुग्नुपर्ने रहेछ भागवत आदि अनुष्ठानमा भने बार बार निम्तो देश त सबैजना आउनु पर्यो नि, पर्यो कि परेन, सबैजना आउनु पर्यो। 1 गतेदेखि 11 गते श्रद्धा महाराजजीका श्रीमुखबाट हामीले भागवत अनुष्ठान गर्दैछौँ यहीँ पेप्सिकोलामा। र समस्त सम्पूर्ण जति पनि उपस्थित श्रोतागणहरूले पूजा समाप्त भए पछाडि सबैजना एकाग्र चित्त भएर तेस्व एक चित्तेषु श्रीमद् भागवतस्य छ, एकदम एकाग्र चित्त भएर शनकादि ऋषि महात्माहरूले जो नारदलाई श्रीमद् भागवतको महात्म्य श्रवण गराउन लाग्नुभयो, ध्यानपूर्वक एक चित्त भएर सबैजना त्यो महात्म्य श्रवण गर्न लाग्नुभयो। भागवत शास्त्रको यस्य श्रवण मात्रेण मुक्तिकरतले स्थितः, यो सुख शास्त्र छ, जो सुख शास्त्रको महात्म्य मात्र श्रवण गर्यो भने पनि यस्य श्रवण मात्र न केवल महात्म्य मात्र श्रवण गर्नाले पनि मुक्ति करतले स्थित, मुक्ति चाहिँ करतले हातको तल आइपुग्छन् भने यसो समातेर तान्न मिल्ने गरी मुक्ति प्राप्त हुन्छ, कुनै टाढाको वस्तु अप्राप्य वस्तु करतले भने एकदम नजिकै हातले यसो भेट्न सकिने ठाउँमा, मुक्ति चाहिँ यसरी हातले भेट्न सकिने ठाउँमा प्राप्य हुन्छ, मतलब सहजै समात्न सकिन्छ, भेट्न सकिन्छ। यस प्रकार श्रीमद् भागवतको कथा सदा सर्वदा सदा सेव्य श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत, सदा सेव्य श्रीमद् भागवतको कथा सदा सर्वदा श्रवण गर्नुपर्छ, त्यसको रसास्वादन सदा सेव्य सदा सधैँ गर्नुपर्छ, यसको श्रवण मात्रले यस्या श्रवण मात्र न हरिश्चित्तम समाश्रयत, भगवान् श्रीहरि हृदयमा आएर बस्नुहुन्छ, विराजमान हुनुहुन्छ, यसकारण सदा सर्वदा श्रीमद् भागवत कथा श्रवण गर्नुपर्छ। यो ग्रन्थ जसमा 18,000 श्लोकले युक्त 12 स्कन्द भएको यो ग्रन्थ सुखदेव एवं परीक्षितको संवाद जुन छ, यो भागवत शास्त्र जसले ध्यानपूर्वक श्रवण गर्छन् त्यस्ता व्यक्तिले हरि प्राप्ति गर्छन्, हरिसँगको संयोग हरिसँगको मिलन बिना संशय प्राप्त हुन्छ, यसमा कुनै शंका नै छैन। जो व्यक्ति यो संसार चक्रबाट उन्मुक्ति प्राप्त गर्न चाहन्छ त्यस्तो व्यक्तिले यो भागवत कथाको श्रवण गर्नुपर्छ, यो सुख शास्त्रको श्रवण गर्नुपर्छ। तावात् संसार चक्रेस्मिन् भ्रमते ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति सुख शास्त्र कथा क्षणम्, जबसम्म यो सुख शास्त्र कथा क्षणभरका लागि जीवको कानमा पर्दैन तबसम्म मात्र तावा संसार चक्रेस्मिन् यो संसार चक्रमा भट्किनुपर्छ,
जसै शुकशास्त्रको जसै यो भागवती कथाको शब्द कानको माध्यमबाट हृदयमा पुग्यो तत् क्षण यो संसार चक्रबाट व्यक्ति मुक्त हुन्छ। किम श्रुतैर बहुभिः शास्त्रैर पुराणैश्च भ्रमावहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। किम श्रुतैर बहुभिः शास्त्रैः के आवश्यकता यो अनन्त शास्त्र श्रवण गर्नु, बहुत शास्त्र बहुत पुराण यी सबैमा भ्रमण गरेर भौतारिएर के लाभ छ? व्यर्थको परिभ्रमण मात्र बढ्छ, बेकारको भौतारिनु मात्र हुन्छ, केवल श्रम मात्रै हुन्छ। मुक्तिका लागि त एकम भागवतम शास्त्रम, केवल भागवत शास्त्र मात्रै काफी छ। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृहं तीर्थरूपं हि वशतां पापश पापनाशनम्। जुन घरमा कथा भागवतस्यापि नित्यं भवति यद्गृहे, जुन गृहमा जुन घरमा नित्य निरन्तर भागवतको पाठ हुन्छ, नित्य निरन्तर कथा गान हुन्छ, त्यो घर तद्गृहं तीर्थरूपम, त्यो घर तीर्थरूप भइसक्यो, त्यसलाई तीर्थाटनको कुनै जरुरत नै पर्दैन, त्यो घरमा बस्नु नै तीर्थवास गर्नु हो। जहाँ भागवतको कथा चर्चा हुन्छ, हरिकथाको चर्चा हरिचर्चा जहाँ हुन्छ, त्यो तीर्थ स्वरूप भयो त्यो घर, त्यो घरमा वास गर्नु नै तीर्थमा वास गर्नु हो। र जो त्यो घरमा वास गर्छन्, जो नित्य निरन्तर कथा श्रवण कथा गान हुने हरिकथा हुने घरमा वास गर्छन्, ती व्यक्तिहरूको जीवनमा पापले लेस मात्र पनि यति मात्र पनि असर गर्न सक्दैन, अर्थात् पाप पुरुषको दृष्टि नै पर्दैन त्यस्ता व्यक्तिहरूमाथि। केवल कथा गान हुने घरमा निवासै मात्र गर्नाले पनि पाप पुरुषको दृष्टिपातै हुन सक्दैन, दृष्टि नै पर्न सक्दैन। हजारौँ अश्वमेध सयौँ वाजपेय आदि सब यज्ञ यो शुक शास्त्र कथाको सोह्र अंशको एक अंश पनि हुन सक्दैन, जबसम्म वास्तवमा व्यक्तिहरूले यो शुक शास्त्र श्रीमद् भागवतको श्रवण गर्दैनन्, तबसम्म व्यक्तिको शरीरमा पाप रहि नै रहन्छ। अन्य अरू जति नै कर्म गरे पनि सम्यक रूपमा श्रीमद् भागवतम जबसम्म नरले जबसम्म व्यक्तिले श्रवण गर्दैन, तबसम्म त्यो व्यक्तिको शरीरबाट पाप पूर्ण रूपमा त्यो निर्मल हुन सक्दैन। न गङ्गा न गया काशी पुष्करम न प्रयागकम शुकशास्त्र कथाया सफलेन समताम नयत। यो श्रीमद् भागवत कथा श्रवणको फलको तुलना न गङ्गा न काशी गया काशी पुष्करम न प्रयागकम, यो फलको दृष्टिले यसको समता यसको तुलना गङ्गा गया काशी पुष्कर प्रयाग आदि तीर्थसँग पनि हुन सक्दैन। यी समस्त तीर्थ परिभ्रमण गर्नु, त्यहाँ रहेर समस्त पुण्य कर्महरू गर्नु, समस्त राजसूय वाजपेय आदि यज्ञ अनुष्ठान गर्नु अनि भागवती कथाको श्रवण गर्नु, यो शुक शास्त्रको श्रवण गर्नु तुलनै हुन सक्दैन, यी दुईटालाई दाँझ्नै सकिँदैन। श्लोकार्धम श्लोकपादम वा नित्यम भगवतोद्भवम पठस्व स्व मुखे नैव यदिच्छसि पराम गतिम। यदि परम गतिको इच्छा कसैलाई छ भने आफ्नो मुखले श्रीमद् भागवतको आधा अथवा चौथाई अथवा एक पद मात्र एक शब्द मात्र पनि नियमपूर्वक पाठ गर्छ भनेदेखि वेदार्दि वेदमाता च पौरुषम सूक्तमेव च त्रयी भागवतम चैव द्वादशाक्षर एव च द्वादशात्मा प्रयागश्च
काल संबत शरात्मक ब्राह्मणाग्निहोत्रम च सुरभिर द्वादशी तथा। इस समस्त ओमकार गायत्री पुरुष सूक्त समस्त वेद श्रीमद् भागवत अनि द्वादशाक्षर मंत्र ओम नमो भगवते वासुदेवाय आदि मंत्र समस्त द्वादश आदित्य प्रयाग काल ब्राह्मण अग्निहोत्र गाई एका द्वादशी तिथि आदि तुलसी एवं भगवान पुरुषोत्तम यी कुनैमा कुनै प्रकारको अन्तर छैन। यी सबैको सेवन केवल श्रीमद् भागवत अर्थसहित श्रीमद् भागवत शास्त्रको पाठ र श्रवण गर्नाले प्राप्त हुन्छ। यसमा कुनै प्रकारको सन्देह छैन। यश्च भागवतम शास्त्रम वाच यत अर्थतो निशम अर्थसहित जन्मकोटि कृतम पापम नश्यते अनात्र संशय। जो व्यक्तिले अर्थसहित श्रीमद् भागवतलाई बुझ्छ, यहाँ विशेष वाच यद अर्थतो अर्थसहित केवल पाठ मात्र होइन, सुगा रटाई पारले MP3 ट्याक्क लगायो, मोबाइलमा लगायो, पाठ खरर र सुन्नु, सारा कोटि जन्मको पाप नाश भयो। अर्थसहित अर्थ पनि बुझ्नु पर्यो नि, अन्यथा भालुलाई पुराण भन्ने हाम्रो त उखान नै छ। जङ्गलबाट भालुलाई ल्याएर अगाडि चाहिँ बाँधेर राखेछन् र 7 दिनसम्म पुरै सप्ताह सुनाएछन्, अनि त्यसको साङ्ली खोल्दैछ के हुन्छ, अब त महात्मा भयो होला भनेर के हुन्छ साङ्ली खोल्दियो भने? पहिलो गाँस त्यो भ्यासलाई नै बनाउँछ, 7 दिनदेखि देखेको उसैलाई होइन, पहिलो आक्रमण त त्यहीँ गर्नुपर्ने। 7 दिनदेखि त्यहाँ राखेर भोकै प्यासै होइन राख्ने व्यक्तिलाई पहिलो आक्रमण गर्छ, किन उसका लागि त्यो एक त कुशलता भएन, अर्को हामीलाई पनि श्लोक मात्र सुनाउँदा अहिले चाहिँ भागवत खरर पाठ गरेर सुनाउने हो भने करिब करिब अर्थ नबुझेसी मुखैले गाली नगरे नि मन मनमा के भटभटाइरह्यो भन्न त भन्छौँ हामीले पनि, बुझेको केही छैन। यसकारण अर्थसहित वाचयत अर्थ त हो, अर्थसहित जसले श्रीमद् भागवत श्रवण गर्छ त्यो व्यक्तिको सारा पापहरू नष्ट भए नात्र संशय, यसमा कुनै शङ्का नै छैन, कुनै संशय नै छैन। त्यस्तो व्यक्ति जब पापबाट व्यक्ति निर्मूल हुन्छ तब त स्वत भगवत प्राप्ति भइ नै हाल्यो, भगवानको प्यारो भइ नै हाल्यो, भगवानको प्रिय भइ नै हाल्यो। जो व्यक्तिले नित्य आधा चौथै आदि श्लोक मात्र पनि अध्ययन गर्छ, राजसूय अश्वमेध आदि यज्ञ गरे बराबर फल प्राप्त हुन्छ। श्लोकार्धम श्लोकपादम वा पठित भागवतम च यः नित्यम पुण्य वा आप्नोति राजसूयाश्च अश्वमेध। अश्वमेध राजसूय आदि यज्ञ गरेको फल प्राप्त हुन्छ। यस प्रकार श्रीमद् भागवतको महात्म्य सुनाउँदै गर्दा अनि जसले सुनेन नि, सुन्नीले के प्राप्त गर्छन्, सुन्नीलाई के हुन्छ त बताइए, जसले सुनेन उसको के हुन्छ? जसले सुन्छन् त्यो त कुल मिलाएर एकै शब्दमा भन्नुपर्दा भगवान श्रीहरिको हृदयमा प्रीति जागृत हुन्छ, त्यो प्रीतिले जीवलाई जन्म मृत्यु जरा व्याधिबाट टाढा लान्छ, नित्य कुनै कुण्ठविहीन वैकुण्ठ भगवत लोक प्राप्ति गराउँछ। तर जसले सुनेन त्यसको के हुन्छ? आजन्मम अत्रामपि येन सठेन किञ्चित् चित्तम् विदाय शुकशास्त्र कथान पीतः चाण्डालवच्च खरवद्दत तेन नीतम् मिथ्या स्वजन्म जननी दुःखबाज। बडो गजबको कुरा गर्नुहुन्छ सनकादि कुमारहरू। जो दुष्टले आफ्नो सारा आयुमा चित्तलाई एकाग्र गरेर श्रीमद् भागवतको थोरै मात्र पनि रसास्वादन गरेन त्यसको सारा जन्म चाण्डालवच्च चाण्डाल समान भयो, त्यतिले पुगेन। थप्नुहुन्छ सनकादि, खर गधा जस्तो भयो, पहिले चाण्डाल भन्नुभयो, चाण्डाल मात्र भन्दै गर्दा नि मान्छे त भयो, त्यो पनि ज्यादा भयो त्यसका लागि उपाधि, खर त्यो चाहिँ गधा जस्तो भयो, सारा जीवन व्यर्थ गयो,
भार मात्र थियो, आफ्नै शरीर आफैलाई भार भयो, आफ्नै इन्द्रियहरूको भारी बोकेर हिँड्ने गधा भयो त्यो। गधाले कमसेकम गधाले त भारी बोक्दै गर्दा अरू कसैको सेवा हुन्छ, कसैको शुश्रूषा हुन्छ, तर यहाँ त त्यस्तो जीव जसले त्यस्तो दुष्ट सुरुमै त्यस्तो दुष्ट जसले आफ्नो सारा जीवन चित्त लगाएर भागवत कथाको किञ्चित अलिकति मात्र पनि श्रवण गरेन त्यसको जीवन त भारी बोक्ने गधा जस्तो भयो, त्यो पनि गधाभन्दा अलि तल्लो स्तरको भयो। किन? गधाले बोकेको भारीले त कसैको सेवा हुन्छ, त्यसले त आफ्नै इन्द्रियको भार बोकेर केवल बन्धनको कारक मात्र हुन्छ, त्यसले बोकेको भारीले अरूको सेवा पनि भए व्यर्थ गवायो। त्यति मात्र होइन, मिथ्या स्वजन्म, त्यसको जन्म व्यर्थ भयो। जननी जनी दुःख भाजा, आमालाई प्रसव पीडा दिनै मात्र जन्मिया हो त्यो व्यक्ति जसले जीवनमा अलिकति पनि भागवत को रसास्वादन गरेन, केवल आफ्नी मातालाई आफ्नी जननीलाई आफ्नी आमालाई प्रसव पीडा दिनका लागि मात्र उत्पन्न भएको हो त्यो व्यक्ति जसले भागवत गरेन, भागवत श्रवण गरेन, भागवतको रसास्वादन गरेन। जीवच्छवो निगदितः सतु पापकर्मा येन श्रुतं सुखकथा वचनं न किञ्चित् धिक् तं नरं पशुसमं भूवि भारूपं एवं वदन्ति दिवि देव समाज मुख्या। जसले यो सुखशास्त्रको अलिकता पनि वचन सुनेको छैन, त्यो पापात्मा जिउँदो हुँदा हुँदै पनि मुर्दा समान हो, मरे समान हो, जिउँदो लास समान हो। अनि त्यो के हो? धिक् त नरम पशु समम भूवि भार रूपम, यो धरतीको भार रूप हो यो, त्यो यो धरतीको भार रूप त्यो पशुतुल्य मनुष्यलाई धिक् तम नर, धिक्कार छ त्यसको जीवन। किन जन्मेछ बेकार जननीलाई प्रसव पीडा मात्र भोगाउन? धिक्कार छ त्यो मनुष्य जो पशुतुल्य छ, जो पृथ्वीलाई भार मात्र छ। र यस्तो वचन वास्तवमा शनकादि के भन्नुहुन्छ भने यो मेरो वचन होइन है। एव वदन्ती देवी देव समाज मुख्या, एवं वदन्ती यस्तो कुरा भन्छन् कसले? देवी, त्यो देवलोकमा बस्नेहरूले, त्यहाँ बस्ने पनि जो पायो त्यहीले भनेको होइन, देव समाज मुख्या, देव समाजको मुखियाले भनेको, भनेको इन्द्रले भनेको यो कुरा। इन्द्रले के भन्छन् त भन्दा, त्यो आमालाई जननीलाई प्रसव पीडा मात्र जन्मिने दिन जन्मने त्यो गधा, त्यो चाण्डाल, त्यो पशु, त्यो पृथ्वीको भार धिक्कार छ त्यसको जन्म। यस प्रकार देवताहरूले पनि धिक्कार छन् त्यो व्यक्तिलाई जसले श्रीमद् भागवतको रसास्वादन नगरेको होस्। संसारमा दुर्लभैव कथा लोके श्रीमद् भागवतोद्भवा कोटि जन्म समुत्थेन पुण्य नैव तु लभ्यते। अब दुर्लभैव कथा लोके, यो लोकमा तर समस्या के छ भने, अब कथा नसुन्नेलाई धिक्कार त गरियो, भागवतको रसास्वादन नगर्नेलाई धिक्कार त गरियो, तर कथा के छ? दुर्लभैव, दुर्लभ छ। हामीले भनौँला ओहो कथा त जहाँसुकै भइरह हुन्छन् क्यार, कथा कहाँ सुनाउँछन् र? यसो नाच्यो गायो डिजे डिस्को सिस्को गर्यो भन्नै के भन्छन् भन्दा, होइन कति बोलिरह हो, कति सुनाइरह हो, यसो भजन सजन गाउनु नाच्नु ओर्नु बडो गजब छ त्यो त। अनि नाच्न गाउनु त क्लब स्लब खुलेकै छन्, भागवत भनेपछि त भागवत सुन्नु पर्यो नि, मान्छेले त अल्छी लाग्छ। घरमा भागवत गर्न निमन्त्रणा गर्छन्, भागवत सुनाउन गयो, कथा भनिन्जेलसम्म घरका कोही मान्छेै देखिन्नन्, जसै डाङडाङ डुङडुङ पार्ला साराक सुरुक्कै सबै आइपुग्छन् एकैचोटि, कहाँ जान्छन्? कथा सुन्ने बेला कोही पनि हुन्न। अनि कहाँ जानुभएको थियो भन्दा, घरको घर धन्दा तुल्याइ बनाइमा व्यस्त थियौँ भन्छन्। सारा 24 घन्टा त्यसैमा व्यस्त हुने, कथा सुन्ने कतिखेर? अब कथा सुन्ने नै नभएपछि बेकार वक्तालाई घरमा बोलाएर दुःख किनिदिने। दुर्लभैव कथा लोके, लोकमा कथाबाट दुर्लभ छ भागवतको।
सात दिन सात रातसम्म शुकजीले विचार नदीको किनारमा राखेर परीक्षितलाई सुनाउनु भयो। तिन चार घन्टा कथा गर्नु छ दिनभरिमा, त्यो पनि दुई घन्टा जति गाउने बजाउने गरेन भने मान्छे सबै निदाइदिन्छन्। मेरो शिक्षा गुरु श्रद्धेय गौरकिशोर दास गौरकृष्ण महाराजले हामीलाई उदाहरण दिनुहुन्थ्यो, एउटा बडो गजबको उदाहरण छ। एकजना एक्कावाला, एक्का भनेको एउटा घोडाले तान्ने टाँगा, एउटा घोडाले तान्ने टाँगावाला रहेछ। घोडा वृद्ध भएर मर्यो अनि घोडा किन्न गयो, उसको त विचार वृत्ति नै त्यही हो, व्यवसाय नै त्यही हो। अनि व्यवसाय नै त्यही भए पछाडि अब घोडा किन्न गयो, गएर यसो हेऱ्यो, अलि सेतो हट्टा कट्टा, अलि चिटिक्क कपाल सपाल पनि कोरेर पुछरका ती कपाल पनि चिटिक्क मिलेका गरेका देख्दा नि राम्रो घोडा देखेछ। त्यही घोडा किनेर लिएर आयो, एक्कामा घोडालाई जोत्यो, घोडा अलिकता हिँड्छ, रोकेर बस्छ, हिँड्दैन घोडा, त्यहाँ रोकिया रोकै छ। पछाडिबाट पुछार निमाट्छ, बाटोले हिर्काउँछ, कसै गर्दा नि घोडा हिँड्दैन। अनि जहाँबाट घोडा किनेर लिएर आएको त्यहाँ सल्लाह लिन गए, सल्लाह लिनु पऱ्यो नि, अब के हो घोडा किन हिँड्दैन, के समस्या भयो घोडालाई नहिँड्न, यस्तो हिष्टपुष्ट छ, बिरामी भए पनि कतै घाउचोट लागेको भए नहिँड्न ठिक छ। अनि त्यहाँ गएर सल्लाह सुझाव लिएर आएछ। त्यस पछाडि आयो एक दिन प्यासेन्जरहरूलाई एकामा राखेर, जाँदै थियो बाटोमा, घोडा रोक्यो, रोकिएपछि पुछार निभाट्ने लट्ठीले हान्ने गर्नुको सट्टा घोडा त्यो एक्काबाट सट्ट झरेर घोडाको अगाडि गर्छ, एकछिन नाचेछ अनि आएर घोडामा चढेछ, घोडा हिँड्यो। सब अचम्म परे त्यहाँ बसेकाहरू, के भयो घोडा नहिँडे यस्तो पुछार निभाट्ने, यसो भाँटाले हिर्काउनु पो गर्ने, अगाडि गएर एकछिन नाचे, घोडा हिँड्यो, के हो यस्तो अचम्म, यो बारातीवाला घोडा परेछ, बेहुलोलाई लिएर हिँड्ने घोडा। बानी के परेर छ भन्दा, अगाडि एकछिन मान्छे बेहुलो लिएर अलि अगाडिसम्म गयो, एकछिन नाच्छन् ओर्छन् मान्छे, रोकेर बसो, अनि नाचगान सिद्धिन्छ, फेरि अलि अगाडि जान्छ, फेरि अलि अगाडि गयो, मान्छे नाचगान गर्छन्, होइन त्यो बिचरा बानी परेको थियो, अगाडि कोही ननाचिन्जेल नहिँड्ने। हाम्रा बारात भनेका श्रोताहरूले बारातीवाला घोडा बनाइदिइसके व्यासहरूलाई, अगाडि नाचेनन् भने आजकल व्यासजीहरूलाई पनि कथा भन्न आउन छोडिसक्यो, अगाडि एकछिन उफ्री पाफ्री गर्दैन भने कतै अगाडि बढ्दैन, समस्या हुनुपर्ने चाहिँ त्यस्तो होइन खासमा, घोडा त खुर्र दौडा दौडै गर्नुपर्ने हो नि आफ्नो बाटा, कथा पनि त्यसै गरी अगाडि बढ्नुपर्ने, कथा चाहिँ आजकल बिचबिचमा नाच गाना भएन भनेदेखि रोकिन लागो। त्यही भएर दुर्लभैव कथा लोके, लोकमा कथा अति दुर्लभ छ। दुर्लभैव कथा लोके श्रीमद् भागवत उद्भवा, कोटि जन्म समुत्थेन पुण्य नैव तु लभ्यते। संसारमा श्रीमद् भागवत वास्तविक रूपमा श्रीमद् भागवतको कथा मिल्नु बडो कठिन छ, करोडौँ जन्मको पुण्य उदय भएपछि बल्ल वास्तविक कथाको प्राप्ति हुन्छ। यहाँ दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम, हे नारद, हे योग निधि, यत्नपूर्वक कथाको श्रवण गर्नुपर्छ, किनभने बडो दुर्लभ छ, जब प्राप्त हुन्छ त्यतिखेर त सारा प्रयत्न त कथा श्रवणमा लगाउनुपर्छ, अन्य बाहिरी कार्यहरूमा ध्यान लगाउन हुँदैन है। पुरा पुरा प्रयास, हाम्रो सबै प्रयास र सबै प्रयत्नहरू चाहिँ जब यस्तो दुर्लभ भागवत कथा प्राप्त हुन्छ त्यतिखेर सारा ध्यान भागवत कथाको श्रवणमा लगाउनुपर्छ। र भन्नुहुन्छ दिनानाम नियमो नास्ति, कुन दिन कथा गर्ने, कुन बारमा कथा गर्ने, कुन तिथिमा कथा गर्ने, कुन चाहिँ बारबाट सुरु गर्ने, कुन चाहिँ महिनाबाट सुरु गर्ने, दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम। र वास्तविक भागवत कथा ज्ञान भक्ति र वैराग्यको वर्धनका लागि गरिने जुन भागवत कथा छ, दिनानाम नियमो नास्ति, कुनै दिनको नियमै छैन, जहिले सुरु गरे नि हुन्छ, जहाँ सुरु गरे नि हुन्छ, सर्वदा श्रवणम मतम, किन भागवत सर्वथा सर्वदा श्रवणम मतम, सदा सर्वदा श्रवण गर्नुपर्ने विषय हो भने देश काल दिन नियम आदिको कुनै पनि नियम यहाँ लागू नै नहुने भयो। दिनानाम नियम नास्ति, कुनै प्रकारका नियम नै छैनन्, बस बोल्ने भन्ने मान्छे हुनु पर्यो, सुन्ने मान्छे हुनु पर्यो, र
वक्ता को भागवती कथा द्वारा श्रोता बा ज्ञान भक्ति र वैराग्य चाहिँ बढ्नु पर्यो। कथा श्रवण गर्दै गर्दा ज्ञान भक्ति र वैराग्य वर्धन हुनु पर्यो। यदि ज्ञान भक्ति र वैराग्य को वर्धित वर्धन गराउनका लागि कथा हुँदैछ भने, कथा गरिदैछ भने, तत्कथा त्यस प्रकारको कथा गर्नका लागि दिनानाम नियमो नास्ति, कुनै प्रकारका नियम आदिका अधीनमा रहनु पर्दैन, कुनै दिन छान्नु पर्दैन, जुन सुकै बेला कथा गर्नुहुन्छ। बस उद्देश्य चाहिँ कथा नै श्रवण गर्ने हुनु पर्यो। उद्देश्य चाहिँ छोरोलाई अस्ट्रेलिया पठाउने, छोरीलाई अमेरिका पठाउने, घरमा छोरो जन्मेछन् छोरो जन्माउने उद्देश्य छन् भनेदेखि अब सबै थोक विचार गर्नु पर्यो, सबै थोक मिलाउनु पर्यो। फेरि कथा गरेर जन्माएको छोरो गोकर्ण जन्मिनुपर्ने धुन्धुकारी जन्मेला, नियम कानुन सबै नमिलाउँदाखेरि। तर वास्तविक भागवतको उद्देश्य महात्म्यबाट थाहा हुन्छ, भक्ति वर्धन गर्नु, ज्ञान र वैराग्यलाई जागृत गराउनु हो। यदि हृदयमा भक्ति जगाउनु छ, ज्ञान र वैराग्यलाई जागृत गराउनु छ भने दिनानाम नियमो नास्ति, कुनै प्रकारका नियमै छैनन्। बिना कुनै नियम दिन आदि साहित नजुराइकन बटाबट जहाँ भेटिन्छ व्यासजी भेटिनुभयो ट्याक्क समातेर हात जोडेर ल हजुर त्यहाँ बस्नुहोस् भनेर विधिपूर्वक पूजन गरेर कथा श्रवण गर्न लागे हुन्छ। यसका लागि कुनै नियम छैन। तर सुन्नेका लागि अब यहाँ पहिला कस्ता प्रकारका भागवत कसले सुन्ने, श्रोता कस्ता हुनुपर्छ, वक्ता को हुनुपर्छ, अनि श्रोतामा अब कस्ता कस्ता सद्गुण हुनुपर्छ, श्रवण गर्दै गर्दा के गर्नुपर्छ। सत्येन ब्रह्मचार्येण सर्वदा श्रवणम मतम। अशक्त्या कुनै प्रकारको आसक्ति हुन हुँदैन। अनि सत्येन सत्यभाषी हुनुपर्छ, ब्रह्मचार्येण ब्रह्मचार्यपूर्वक कथा सुन्नु सबैभन्दा श्रेष्ठ मानिएको छ। कमसेकम जीवनभरि ब्रह्मचार्य जीवनभरि सत्यभाषी हुनु सबैभन्दा राम्रो। सकेन भने नि कमसेकम कथा श्रवण गरिन्जेल अनुष्ठानमा रहिन्जेल सत्यभाषी हुनु पर्यो। सत्येन ब्रह्मचार्येण सर्वदा श्रवणम मतम। सदा सर्वदा कथा सुन्दा ब्रह्मचार्यमा अवस्थित हुनु पर्यो, सत्यभाषी हुनु पर्यो। अब कलियुगमा अब श्रवणम सर्वदा श्रवणम मतम, सदा सर्वदा श्रवण गर्नु पर्यो कथा। कथा सदा सर्वदा श्रवण गर्नु परेपछि सत्यभाषी र ब्रह्मचार्य पनि सदा सर्वदा हुनु पर्यो। सबैका लागि त्यो सम्भव नहुन सक्छ। यसकारण बोध्यो विशेषोत्र सुकज्ञा, सुकजीले विशेष आज्ञा दिनुभएको छ, विशेष परिस्थितिका लागि विशेष नियम पनि बताइदिनु भएको छ। कलियुगमा अब सदा सर्वदा सत्यभाषी र ब्रह्मचार्य सम्भव नहुने भएका कारण विशेष विधि बताउनु भएको छ। के त मनोवृत्ति जयश्चैव नियमाचरणम तथा दीक्षा कर्तुम अशक्त्य सप्ताह श्रवणम मतम। कम से कम सप्ताह विधिद्वारा एक सप्ताह एक हप्ता एक हप्ता त जोड्न बोली बस्न सक्यो नि, सत्यभाषी हुन सक्यो। बडो कठिन छ, हाम्रो लक्ष्मणजीले मौन बस्नु पर्यो भन्दै हुनुहुन्छ। एक हप्ता बोलेसी बोलेसी ढाँट्यो कि आजकल, बडो अप्ठ्यारो परिस्थिति। एक हप्ता एकदम मौन, कमसेकम सप्ताह श्रवण विधिद्वारा। कलियुगमा बहुत समयसम्म मनोवृत्ति अब मनको वृत्ति नै यस्तो छ कि नियममा बाँधिएर पुण्यकर्मको दीक्षा लिनका लागि वा कुनै अनुष्ठानको दीक्षा लिनका लागि बडो कठिन छ। यसकारण कमसेकम सप्ताह एक हप्ताका लागि, एक हप्ताका लागि सप्ताहविधि यो अनुष्ठानमा रहिन्जेलसम्म यो सारा नियमहरू सत्यभाषण ब्रह्मचार्य पालन आदि चित्त शुद्धि गरेर बस्न सकियोस् भनेर सप्ताह श्रवणको विधि दिएको छ। श्रद्धापूर्वक जहिले कहिले पनि श्रवण गर्न सकिन्छ। सप्ताह श्रवण चाहिँ जो व्यक्तिको चित्त वृत्ति एक गरेर ब्रह्मचार्यमा रहन अनि सत्यभाषी भएर रहन सकिन्न अनुष्ठानमा रहँदै गर्दा, उनीहरूका लागि पनि कमसेकम सप्ताह श्रवण विधिद्वारा एक हप्ता मात्र भए पनि श्रवण गरौँ है भनेर दिएको विधि। यसको अर्थ जीवनभरि 100 वर्ष बाँच्यो, एक हप्ता कथा सुन्यो, जीवन त सफल भइहाल्यो,
जीवनको ध्येय त पूर्ति भएन, जीवनको उद्देश्य त सर्वदा श्रवणम मतम नै हो, सदा सर्वदा नै श्रवण गर्नुपर्छ। तर कमसेकम नियममा रहेर एक हप्ता भए पनि श्रवण गरौँ नै भनेर सप्ताह श्रवणको विधि दिइएको। कथा भनेको एक सप्ताह मात्र, एक हप्ता मात्र, सात दिन मात्र सुन्ने होइन। हाम्रो त फेरि बुझाइ यस्तो छ, अब यहाँ सप्ताह श्रवणको विधि पढ्दै गएपछि ए पुगिगयो नि, एक हप्ता पढेपछि, एक हप्ता सुनेपछि जीवन सफल भएछ, पुरा भयो, सबै थोक प्राप्त भयो। अब वास्तवमा सर्वदा श्रवणम मतम, सदा सर्वदा, सदा सेव्य, सदा सेव्य, सधैँ श्रवण गर्नु पर्यो। तर नियममा रहेर अनुष्ठानपूर्वक चाहिँ सदा जीवनभरि अनुष्ठानमा बस्न सक्दैनन् आजकल व्यक्तिहरू। यस कारणले अनुष्ठानपूर्वक सप्ताह विधि दिइयो, ताकि त्यो सारा विधि विधानपूर्वक सप्ताह सात दिन सुन्न सकियोस् भनेर। अब सात दिन पनि पार त्यही हो भनेदेखि, तरिका त्यही हो, न सत्यवासी, न ब्रह्मचार्य, न केही, न चित्त शुद्धि, न एक चित्त, यो केही पनि नहुने हो भने अब सात दिन श्रवण गर्नु पनि खासै अनुष्ठानात्मक रूपले अनुष्ठान नै गरेर सात दिन सुन्नुको पनि कुनै त्यस्तो विशेष उल्कापातै फल प्राप्त त भइहाल्दैन। सामान्यतया सधैँ सुन्नु बराबर नै भयो, तर कमसेकम जीवनभरिमा सात दिन त त्यो नियममा बसेर, मनलाई अध्ययनमा गरेर, चित्तलाई अध्ययनमा गरेर भागवत सेवार्थ लगाऊ भनेर सप्ताह विधि शुकजीले दिनुभयो। सप्ताह श्रवण समस्त यज्ञभन्दा माथि छ, समस्त तीर्थ सेवनभन्दा माथि छ। तपसो गर्जति यज्ञात् गर्जति सप्ताह, सप्ताह हो गर्जति व्रतात्, तपसो गर्जति प्रोच्चैस्तीर्थ नित्यम हि गर्जति, योगात् गर्जति सप्ताह हो ध्यानात् ज्ञानात् च गर्जति, किं ब्रुमो गर्जनम तस्य रे रे गर्जति गर्जति। बताइएको छ सप्ताह श्रवण समस्त यज्ञभन्दा माथि छ, यज्ञहरूभन्दा महान छ, समस्त प्रकारका व्रतहरूभन्दा महान छ, समस्त व्रतहरूका माथि छ, समस्त योग आदि ध्यान ज्ञानभन्दा पनि महान, ध्यान ज्ञानभन्दा पनि ठुलो फलदायक, ज्ञान ध्यान आदि भन्दा पनि फलप्रद छ। यसको विशेषता किम ब्रुमो गर्जनम तस्य, यसको विशेषता सप्ताह श्रवणको अर्थात् श्रीमद् भागवत कथा श्रवणको विशेषता किम ब्रुम, कुन शब्दद्वारा व्याख्या गर्ने, रे रे गर्जति गर्जति, यति महान छ कि सबैभन्दा यसलाई जति बढाइ चढाइ गरेर व्याख्या गर्न खोजे पनि शब्दहरू कमी हुन्छन्। यस प्रकार श्रीमद् भागवत कथाको सप्ताह श्रवण विधिको महानता महात्म्य यहाँ शुकजीले बता, शुकजी शुक शास्त्रको यो महानता शौनक आदिले नारद आदिलाई सुनाउँदै हुनुहुन्छ। र तत्पश्चात यो जब कथाको महात्म्य सुने पछाडि यही प्रसङ्ग फेरि शौनकजीलाई सुतजीले पनि सुनाउँदै हुनुहुन्छ। सुतजीलाई शौनकजीले प्रश्न गर्नुहुन्छ त्यो समयमा, पहिले त यो प्रसङ्ग नारद आदिलाई शनक आदिले श्रवण गराए, त्यही प्रसङ्ग शुकजीले परीक्षितलाई श्रवण गराउनुभयो, यसकारण शुक शास्त्र, र त्यही प्रसङ्ग यहाँ सुतजीले शौनकजीलाई श्रवण गराइराखेको भएर यहाँ शौनकजीले चाहिँ प्रश्न सोध्नुहुन्छ कि यो आश्चर्य कि भागवत पुराण योगवित्ता ब्रह्माजीका पनि आधिकारण श्री भगवान नारायणको निरूपण गर्ने विषय हो, तर मोक्ष प्राप्तिमा ज्ञान आदि सबै साधनलाई तिरस्कार गरेर मोक्ष प्राप्तिमा, मोक्ष प्राप्तिका लागि यो कलियुगमा सबैभन्दा मुख्य साधनका रूपमा भागवत स्थापित कसरी भयो, यसको केही इतिहास प्रमाण छ कि भन्ने सम्बन्धमा शौनक आदिले प्रश्न गर्नुहुन्छ। र सुतजीले उद्धव र भगवान कृष्णबीच भएको वार्तालाप सम्बन्धमा चर्चा गर्नुहुन्छ, जुन चर्चा हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ।